दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा बौद्धिक व्यक्तिसँग संवाद गर्छौँ, अर्थात् राजनीति विश्लेषक डाक्टर राजेन्द्र चपागाईसँग संवाद गर्छौँ। उहाँले देशको पछिल्लो अवस्थालाई कसरी हेर्नु भएको छ त? देशको सदनको अवस्था हेर्ने अहिले भने विपक्षीविहीन हो कि भन्ने आभास आम जनताले गर्न थालेका छन् र लामो समयदेखि अस्तव्यस्त सदन फेरि पनि अस्तव्यस्तमै हिँडिरहेको छ। यो अवस्था किन आयो त? संसदले चाहिँ सकारात्मक तवरमा चाहिँ सबैको चाहिँ सहमतिमा चाहिँ सदन खुलेको खासै आम जनताले आभास देखेका छन्। त्यसैगरी जनताका मुद्दामा देशको निकासको लागि सबै एक ठाउँ उभिएर चाहिँ सदन सञ्चालन भएको अवस्था आम जनताले देख्न पाएका छन्। अहिले भुटानी शरणार्थी भन्दा पनि भिजिट भिसा प्रकरणले चाहिँ न्यायालय लगायत सदनको चाहिँ अस्तव्यस्त यो घटनाक्रमलाई आजका अतिथिले अर्थात् राजनीति विश्लेषकले कसरी हेर्नु भएको छ त? आज यो पाटो प्रश्न उठाउने छ, समग्र देशको अवस्था कस्तो छ त? कसरी चलिरहेको छ? अझ भन्नै पर्दा दुईटा बलिया पार्टीले चाहिँ निर्माण गरेको यो सरकारले साँच्चै जनताको हितमा काम गर्न सक्यो या सबै क्षेत्र अस्तव्यस्त छन्? आज हरेक क्षेत्र हेर्ने हो भने अस्तव्यस्त छन् भन्ने संवाद प्रश्न उठ्न थालेका छन्। शिक्षा क्षेत्रको त्यस्तै अवस्था छ, आर्थिक पाटो त्यस्तै छ लगायत आजको संवाद हामी प्रदेश सरकारको पाटोमा पनि केही प्रश्नहरू उठाउनेछौँ। प्रदेश सरकारले पनि सिको मात्रै गर्यो, विकास गर्न सकेन, भर्ती गर्न मात्रै भयो भन्ने प्रश्न उठ्न थालेका छन्। यति मात्रै न, सांसदहरूलाई चाहिँ 3 करोड समाधान दिनेसम्मका चाहिँ प्रस्ताव बजेट ल्याएको यो कुरालाई बौद्धिक वर्गले कसरी हेर्नु भएको छ त? वास्तवमा संहिताले देशलाई फलिफाप गर्यो कि पार्टी र राजनीतिक दलहरूलाई चाहिँ व्यवस्थापनको लागि मात्रै काम गर्यो त? के पाए आम नेपाली जनताले? र सरकार र सत्तामा रहेका चाहिँ व्यक्तिहरू कसरी हिँडिरहेका छन्? उहाँहरूको चाहिँ मर्यादा, उहाँहरूको चाहिँ चरित्र के हो त? कयौँ प्रश्न उठेका छन् नेतामाथि, मन्त्रीमाथि। तर यसको बचाउमा सत्तापक्ष लागिरहेको छ भने यसका विरुद्धमा बोल्नेलाई पक्रा गरेको अवस्था घटनाक्रमहरू कयौँ आएका छन्। ती पार्टीलाई चाहिँ या ठिकै हो भन्ने चाहिँ आजका अतिथिले भन्नुहुन्छ कि यसमा चाहिँ सरकारले आफ्नो सत्ताको चाहिँ दुरुपयोग गरिरहेको छ भन्ने पाटो उहाँको व्याख्या। हामी यी पाटोहरूमा प्रश्न उठाउनेछौँ र उहाँको क्षेत्रमा पनि हामी केही प्रश्नहरू उठाउनेछौँ, विश्वविद्यालयको पाटोमा पनि केही प्रश्नहरू उठाउनेछौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आज गति अर्थात् राजनीति विश्लेषक डाक्टर राजेन्द्र चपागाईले जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। धन्यवाद। अब संवाद कहाँबाट जोड्नु भने तपाईँ लामो समयदेखि व्याख्या त गरिराख्नु भएको छ। ठ्याक्क अहिलेको अवस्था हेर्दाखेरि, तपाईँले देशको अवस्था हेर्दाखेरि व्याख्या गर्दाखेरि कसरी गर्नुहुन्छ? यहाँबाट सुरुवात गरौँ। देशको अवस्था अग्रगामी फड्का मार्नु पर्थ्यो, त्यो चाहिँ सकेन। प्रजातान्त्रिक मुलुकमा लार्जेस्ट पार्टीले सरकार बनाउँछ अरू पार्टी मिलाएर, र सेकेन्ड लार्जेस्ट चाहिँ प्रतिपक्षमा बस्नुपर्ने हो। त्यो दुईटा ठुला पार्टीहरू मिलेर सरकार बन्छ। त्यस्तो बेलामा जति बेला सुनामी आउँछ, भूकम्प आउँछ, दैवी प्रकोप पर्छ अथवा देश चाहिँ लडाइँको मैदानमा जान्छ, बाह्य राष्ट्रले आक्रमण गर्छ भने त्यस्तो बेलामा चाहिँ दुईटा ठुला पार्टी पनि मिलेर अब सर्वदलीय पार्टीको सरकार पनि बन्न सक्छ। तर नेपालमा चाहिँ त्यत्रो घटना केही घटेको थिएन। दुईटा पार्टी मिलेर सरकार बनाए, योसम्म ठिकै थियो कि कम्तीमा दुईटा ठुला पार्टी फर्स्ट लार्जेस्ट र सेकेन्ड लार्जेस्ट पार्टी मिलेर सरकार बनाउँदासम्मलाई यस अर्थमा ठिक थियो कि देशमा राजनीतिक अस्थिरता थियो। पार्टी सरकार कति दिन भत्किन्छ भन्ने नै ग्यारेन्टेड थिएन। विदेशी बाह्य शक्तिहरू यिनै पार्टीका भित्र चलखेल गरिरहेका थिए र साना साना पार्टीहरू पनि सरकार चाहिँ भोलि पल्टाइदिन्छु भन्दै धम्की दिँदै हिँडेको अवस्था पनि थियो। र सरकारले देश र जनताको बारेमा, मुद्दाको बारेमा सम्बोधन गर्नुभन्दा पनि सरकारले धान्न पर्ने अवस्था त्यो बेला थियो। त्यस अर्थमा एउटा राजनीतिक स्थिरता, सरकारको स्थिरताका लागि दुईटा पार्टी मिले। अप टु द्याट्स गुड, त्यहाँसम्म ठिकै छ। अब दुईटा पार्टी, ठुला पार्टी मिलेर सरकार बनाइसके पछाडि प्रजातान्त्रिक मुलुकमा हुने बिरलै हुने अभ्यासलाई समातिसके पछाडि सरकार ढल्छ भन्ने त थिएन। सरकार धान्नको लागि त गाह्रो थिएन भने देश र जनताका मुद्दाहरूलाई सम्बोधन गरेर अगाडि बढ्नु पर्थ्यो। करिब 1 वर्ष बित्न लागिसक्यो, तर अहिलेसम्म पनि सरकारले यो नै गर्यो भनेर ठ्याक्कै देखाएर भन्न सकिने अवस्था छैन। अब हामी चाहिँ नि यो भिसा प्रकरणसम्म आइपुग्दाखेरि माओवादी विपक्षमा देखिन्थ्यो। हेर्दाखेरि तपाईँले त दुईटा पार्टीमध्ये एउटा पार्टी मात्रै चाहिँ विपक्षमा हुनुपर्थ्यो भन्ने संवाद तपाईँले जोड्नु भयो। तर अहिले माओवादी पनि चाहिँ सत्तापक्षसँग मिल्या हो कि भन्ने आम जनताले आभास गरेका छन्। यो मिल्नुको कारण तपाईँले हेर्दाखेरि के होला, किन मिले जस्तो देखियो? अब त झन् विपक्षी बिनै भयो कि भन्ने आम जनताले आभास गर्न थाले। तपाईँले यसलाई कसरी व्याख्या गर्नुहुन्छ? माओवादी भन्ने पार्टी अचम्मको पार्टी छ, जसमा चाहिँ 35-36 वर्ष 40 वर्षसम्म एउटै अध्यक्ष रहने पार्टी पनि हो।
माओवादी भन्ने पार्टी संसदीय अभ्यास नगरिकन संसद भनेको त खसीको टाउका देखाएर के को मासु बेच्ने पसल हो भनेर भन्ने पार्टी पनि हो। त्यो पार्टी सैद्धान्तिक एउटा धारबाट लच्किएर संसदीय व्यवस्थालाई स्वीकार गरेर आएको, यसले गर्दा शान्ति प्रक्रियामा आयो, त्यो राम्रो कुरा हो। त्यस पार्टीलाई नेतृत्व गर्ने नेता करिस्मेटिक लिडर भनिन्छ प्रचण्डजी। अब अहिले आएर यो पछिल्लो चरणको घटनालाई हेर्ने भनेदेखि अस्तिसम्म भिजिट भिसा प्रकरणलाई लिएर राप्रपा, राष्ट्रिय राजसपा, माओवादीहरू यी सबै चाहिँ एक ठाउँमा उभिएर बेलगारामसम्म गर्न पुगे। अहिले पछिल्लो चरणमा दुई बिते सहमति गरेर फेरि चाहिँ संसद खोल्ने र सरकारसँग सम्झौता गर्न पुगेको छ। अब अहिले तेस्रो ठुलो पार्टी समेत सत्तासँग सम्झौता गर्न पुगेको अवस्थामा त अहिले प्रतिपक्ष विहीन नै भनेको छ, किनकि पहिलो ठुलो पार्टी र दोस्रो ठुलो पार्टीले सरकार बनाएका छन्, तेस्रो ठुलो पार्टी पनि सम्झौता गरेर गयो भनेदेखि त प्रतिपक्षको अभाव छ। सबै स्वार्थको राजनीति हो। त्यसो यो के ठ्याक्कै चाहिँ नि माओवादी केन्द्रले चाहिँ नि किन यो सम्झौता गर्यो कसरी बुझ्ने आम जनताले? माओवादी केन्द्रले अब त्यहाँ गरेका दुईटा बुदालाई हेऱ्यौँ भने पनि अख्तियारमा भिजिट भिसा प्रकरणको मुद्दा अख्तियारले छानबिन गरिरहेको हुँदा अख्तियारलाई सहयोग गर्ने त स्वाभाविक नियमले भन्छ सहयोग गर्ने र त सम्झौता गर्नुपर्ने आवश्यकताको कुरो होइन नि। आफै गरिरहेछ। सरकारले आएका डकुमेन्ट दिनु सरकारको कर्तव्य हो, त्यो त संविधानले व्यवस्था गरेको कुरा हो, त्यो सम्झौताले व्यवस्था गरेको कुरा होइन नि। छुट्टै निकाय हो अख्तियार त। छुट्टै निकाय हो अख्तियार भनेको। अख्तियारले मागेका आवश्यक कागजातहरू प्रमाणहरू आवश्यक पर्दाखेरि उसलाई सरकारसँग माग्नुपर्छ, सरकारले मागेका प्रमाणहरू सरकारले दिनुपर्छ। त संवैधानिक व्यवस्था भएको कुरा, संवैधानिक व्यवस्था भएको कुरामा माओवादीले सम्झौता गरेको छ। त्यो के गरेको, त्यो अर्को एक खालको गाई यात्रा भइरहेछ। अनि त्यसपछि दोस्रो बुदा के छ भन्दाखेरि भिजिट भिसामा चाहिँ समिति बनाउने भन्ने छ। समिति बनाउने पछि बनाउने यस्ता खालका ढोल्ला खालका सम्झौताको आवरण देखाएर जनतालाई अझै पनि भुलाउन सकिन्छ भन्ने मान्यता राख्ने त्यो पार्टीले यही सम्झौताले देखाउँछ कुन धरातलमा उभिएको छ भने। आम जनतालाई कहाँनिर आशंका भन्यो यो बाहिर देखाएको दुईवटा चाहिँ विषय हो कि दुईवटा चाहिँ सम्झौता भएर चाहिँ बुदा बाहिर निकाले हो कि त्योभन्दा बाँकी अरू केही चाहिँ नि जुन चाहिँ नि सुशासनका पाटाहरू छन्, कुशासनका पाटाहरू छन्, ती पाटहरू चाहिँ आफ्ना चाहिँ काण्ड रोक्नुको लागि कहीँ त्यो समझदारी भएको कि भन्ने आशंका गरे। त्यहाँभित्र केही गिभ एन्ड टेक चाहिँ हुनुपर्छ। यी बाहिर देखिने बुदा त बुझै होइनन् नि। मैले यहाँ अघि नै निवेदन गरेँ, त्यो संविधानमा व्यवस्था गरेको कुरालाई यिनीहरूले सम्झौता गरेर त्यो लागू हुने र सम्झौता नगरेर लागू नहुने भन्ने कुरो होइन। यो त केटी काम गरेका अनि दुईवटा सम्झौताको त अर्थ छैन होइन यिनीहरू सहमति पत्रको। तर यो भित्र त्यही एक खालको लेनदेन पक्कै छ। माओवादी पार्टी दुध लिनु आएको पार्टी त होइन। माओवादी पार्टीले हिजो भ्रष्टाचारका केही केसहरूलाई ल्यायो, केही केसहरूलाई चाहिँ उजागर गर्यो र कारबाहीको प्रक्रियामा पुग्यो भन्ने जुन कुरो भट्टाइरहेका छन् माओवादी नेताहरूले जनताको बिचमा गएर हामी चाहिँ भ्रष्टाचारीहरूलाई पक्राउने तयार गर्दै थियौँ, त्यही भएर हामीलाई हटाए भनेर जुन भन्ने एउटा भाषणबाजी गरिरहेका छन्, त्यो उनीहरूको त्यो बेलाको बाध्यता थियो। त्यो बेला उसको चाहना भन्दा नि बाध्यता थियो। अब उनीहरू आफै भित्र चाहिँ भ्रष्टाचारीहरू मौलाएको पार्टी माओवादी हो। यो देशका पार्टीहरू कुनै पनि चोखा छैनन्। नयाँ भनेका पार्टीहरू पनि नयाँ भ्रष्टाचारका सिराबाट जान खोजिरहेको अवस्था, पुराना पार्टीहरू त भ्रष्टाचार मुक्त छन् पार्टीहरू भन्न सकिँदैन। पार्टीभित्रका शीर्ष नेताहरू कुनै न कुनै किसिमले गाँसिएका छन्। हामीलाई त्यसै थाहा छ। माओवादीहरूलाई हामीले हिजो 62-63तिर हाफ जाङ्गे लगाएर हात्ती छाप चप्पल लगाएर त्यही पोखराको चाहिँ रङ्गशालामा चाहिँ जाँगे लगाएर हात्ती छाप चप्पल लगाएर उभिएका सांसदहरूका आज घरहरू त्यहीका चाहिँ उपराष्ट्रपति बनेका मान्छेका घरहरूका चर्चा यहाँले सुन्नुभएकै होला होइन। माओवादीका शीर्ष नेताहरूको अवस्था परिवर्तन अहिले कहाँ छ? उनीहरू त अहिले नो मोर माओवादी उनीहरू त छैनन्। त्यो कहाँबाट भएको छ? यहाँलाई सायद सम्झना होला बजेट घोषणाका बेला चाहिँ नि त्यो सिसी फुटेजलाई पनि मुसाले तार काटेको पनि यहाँले सुन्नुभएकै थियो होला होइन। या घटना त हामीले के थाहा छैन र माओवादीभित्रका कसले के गरेका छन् के गरेका छन् भन्ने कुरो नेपाली जनतालाई छर्लङ्गै छ। त्यसकारण अब यसमा यो भिजिट भिसा प्रकरणमा हामीले यसरी नै घेराउ गऱ्यौँ र जसरी रविको केसमा चाहिँ भइरहेको थियो, त्यस बालकृष्ण खाँडको केस भइरहेको थियो, यदि त्यसरी गइयो भनेदेखि फेरि भोलि हामीलाई पनि यो तारले त यो तिरले त हामीलाई पनि हान्छ।
त्यसो त हामी सुरक्षित हुनुपर्छ है, लेनदेन गरौँ, हामी सुरक्षित हुनुपर्छ। मिलाउँ यसलाई कसरी भनेपछि अब हामीले यसमा चाहिँ सम्झौता गर्दैछौँ, तपाईँहरू पनि हामीलाई छुन चाहिँ भएन, फेरि छोए पनि यसरी टालटुल पारेर जान पऱ्यो भन्ने खालका केही आन्तरिक सम्झौता भयो होला। होइन भनेदेखि त यो बाहिर देखिएको सम्झौता त त्यो सम्झौतै होइन नि। अब सदनको थोरै कुरा गरिहालौँ, मैले अघि पनि जोडेको थिएँ। लामो समयदेखि सदन हेर्ने भने अस्तव्यस्त नै देखिन्छ, चल्यो भने अस्तव्यस्त देखिन्छ। हेर्दाखेरि केही काण्डमा केही चाहिँ यस्तै विवादका घटनाहरू चाहिँ नि लामो र सकसी हुन्छ, देशले निकास पाउने आधार त खासै देखिँदैन। अहिले हामी भिजिट भिसा प्रकरणमा चाहिँ नि लामो यात्रा गरिरहेका छौँ, यो पनि विवादपूर्ण भनौँ न, झगडा झगडा विवाद। यदि साँच्चीकै सबै नैतिकवान हुन्थ्यो भने त यो विषय चाहिँ नि टुङ्गिसकिया हुन्थ्यो, हरेक मान्छेले आफ्नो ठाउँबाट राजीनामा दिया हुन्थ्यो होला, त्यो सुशासन चाहिँ नि प्रत्याभूति आम जनतालाई चाहिँ नि गराइसक्या हुनुहुन्थ्यो होला। आज प्रश्न के उठ्न थाल्यो भने विरोध गर्ने मान्छे पनि उस्तै उस्तै अनि सत्तामा भएको मान्छे नि उस्तै उस्तै, फरक खासै देखिने भन्ने पनि एक खालको पाटोमा चाहिँ नि आम जनताले आभास गर्न थाले। किनकि रविले पनि अहिलेसम्म चाहिँ नि राजीनामा दिनुभएको छैन भन्ने पनि समाचार आए, पार्टीबाट पनि सभापतिबाट पनि राजीनामा दिन सक्नु भएन। यता चाहिँ नि गृहमन्त्री आफै चाहिँ कानुनविद, कानुनको विज्ञ, हिजो विगतमा उहाँले नै प्रश्न उठाउनु भएको थियो कसैमाथि, आज फेरि उहाँले पनि पछ्याउन सक्नु भएको छैन। यो दृश्यलाई हेर्दाखेरि हाम्रो सदनको अभ्यास सही ठाउँमा छ या गलत भइरहेछ? यसलाई सही त कसरी मान्न सकिन्छ र? सही हुँदै होइन। नेताहरूको हकमा गर्दा भिजिट भिसाको जहाँसम्म कुरो छ, गृहमन्त्री जसले यो देशमा शान्ति कायम गर्नुपर्थ्यो, अमन सहिन शान्ति कायम गर्नुपर्ने, यो देशका भ्रष्टाचारीहरूलाई कारबाही गर्नुपर्ने, देशलाई सुशासनमा हिँडाल्नुपर्ने, त्यो दायित्व भनेको अरू मन्त्रालयको होइन कि गृह मन्त्रालयको। त्यसलाई सुशासनमा हिँडाल्ने, भ्रष्टाचारीहरूलाई कारबाही गर्ने, चोर अपराधीहरूलाई पक्रिने, कानुनको शासन गराउने अदालतले त होइन नि त, गृहमन्त्रीले नै हो। त अख्तियारले पनि होइन त, भले अख्तियारले पक्राउ गर्यो। अब त्यस्तो अवस्थामा गृहमन्त्रीहरू नै स्वयं भ्रष्टाचारमा मुछिएका केसहरू आउँछन्। अघिल्लो गृहमन्त्री हेरौँ न कि नेपाली काङ्ग्रेसकै बालकृष्ण खाँड नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर बेच्ने काण्डमा त मुछिएका हुन् नि होइन र? पावरको प्रयोग भयो, उनी बाहिर आए, मुद्दा लडिरहेकै होलान्। तर अघिल्ला गृहमन्त्री, अब त्यसपछिको गृहमन्त्री को भयो? रवि लामिछाने हुनुभयो। रवि लामिछाने पनि गृहमन्त्री हेर्नुहोस् त, सहकारी काण्डमा चाहिँ चुरुलुम्मै डुब्नु भएको छ। केही पनि नभइकन, पातै नखसिकन त के अरे हावै नचलिकन त पास त खस्दैन। केही पनि नभएको शुद्ध त हुँदै होइन हो। उहाँ कतिपय कुराहरू बढाएर भयो होला, कतिपय अवस्थामा उहाँमाथि कारबाही भयो र समान प्रकृतिका व्यक्तिहरू अरूलाई कारबाही नभएको होला, त्यो अर्को बाटो हो। समान प्रकृतिको अर्कालाई नभएको होला, त्यसमा उहाँ प्रतिशोधको राजनीतिको शिकार बन्नुभएको होला भन्ने एउटा तर्क त्यतापट्टि होला, त्यो अर्को बाटो हो। तर उहाँ दोषी त हो नि, गृहमन्त्री उहाँ पनि त्यो दोषी। भ्रष्टाचारकै केस हो, सहकारीको भ्रष्टाचार हो, सहकारीको रकमको करोडौँको भ्रष्टाचारै हो त्यो पनि। अहिले आएका फेरि नेपाली काङ्ग्रेसका अर्का मन्त्री जसलाई एउटा शालीन र सादगी नेता पनि भनिन्छ होइन, अहिलेका गृहमन्त्री कानुनमा ज्ञान भएको व्यक्ति, विद्वान व्यक्तित्व पनि भनिन्छ, उहाँको सादगी र सरल व्यक्तित्व भनिन्छ। सादगी र सरल व्यक्तित्व भनेका व्यक्ति नै अब यो भिजिट भिसा प्रकरणमा चाहिँ दिनको 50 लाख 40 लाखका घटना प्रकरणमा चाहिँ उहाँले त्यो टिमलाई राखिरहनु भएको छ। त्यो हल्ला चल्ने बित्तिकै केही जिम्मेवारपूर्ण व्यक्तिहरूलाई सरुवा गराउनु भएको छ। अनि त्यो अघिल्लो पटक आरोप लागेका व्यक्तिलाई आफ्नो सचिवालयको टिममा राख्नुभएको छ। अख्तियारले चाहिँ खोजी गरिरहेको छ। दुर्भाग्य होइन, यो देशका गृहमन्त्रीलाई राख्ने मात्रै एउटा जेल छुट्टै बनाउनु पर्ने भयो। यहाँ त गृहमन्त्रीहरूलाई राख्नको लागि कुन देश होला जहाँ गृहमन्त्रीले भ्रष्टाचारमा चुरुमु डुब्योस्? भ्रष्टाचार नियन्त्रण गर्ने मूल निकाय भनेको गृह मन्त्रालय हो। म थोरै यसमा तपाईँले जोडिहाल्नुभयो। भोलि बाइ द वे चाहिँ नि हाम्रो विमानस्थलमा प्लेन नै अपहरण भयो, त्यहाँबाट चाहिँ नि अनैतिक काम हुन थाले, व्यथित हुन थाले भने त्यो प्रमुख सुरक्षाको दायित्व त गृहमन्त्रीको हो कि होइन? अहिले चाहिँ गृहमन्त्रीले के भनिराख्नु भएको छ भने कर्मचारीले गरेको मैले त कहाँ गरे हो त त्यसो, मलाई किन तपाईँहरू चाहिँ दोष लगाउँदै हुनुहुन्छ भने उहाँले चाहिँ उम्किनु खोजिराख्नु भएको छ। त्यसको प्रमुख दायित्व, सुरक्षाको प्रमुख दायित्व कसको? मैले यो या क्वेसन गलत गरिरहेको छु या प्रमुख दायित्व चाहिँ गृहमन्त्रीको र उहाँले जिम्मेवारी लिनुपर्छ भन्ने अचम्म लाग्छ। भोलि एउटा प्लेन हाइज्याक भयो भने
त्यसको जिम्मेवारी कसले लिने हो? कर्मचारी लिने कि अब हो त्यहाँ पनि कर्मचारीलाई अचम्म लाग्छ। गृहमन्त्रीले लिने हो, गृहमन्त्रीले लिने हो। मन्त्री मन्त्रालय अन्तर्गत हुने हरेक व्यक्तिको कुनै कर्मचारीले घुस खान्छ भने त्यो घुस खाएको कर्मचारी मात्रै होइन, गृहमन्त्री स्वयं पनि दोषी हुनुपर्छ। त्यसपछि सदनमा यहाँनिर बहस किन चल्ने त? कहीँ सुन्नुभयो तपाईँले? गृहमन्त्रीले हो, त्यसको जिम्मेवार गृहमन्त्रीले हो। गृहमन्त्रीले स्वतन्त्र किसिमले छानबिन गर्नुपर्छ। उसको नालायकै बन्यो नि त। यदि उसले सकेन कायम गराउन सकेन भने, कानुनलाई कायम गर्न सकेन भनेदेखि त्यो जिम्मेवार त गृहमन्त्री हुनुपर्छ। बिजुली विषयमा कर्मचारीले हो भनेर ऊ चाहिँ बाहिर, गृहमन्त्री बाहिर राख्नुपर्छ भन्ने चाहिँ नैतिकताको सवालमा होइन। अब यहाँ नैतिकता भन्ने कुरा त्यो त धेरै टाढाको कुरा हो। उहाँको नेतृत्वले काम गर्न सकेन भन्ने त प्रश्न उठ्या हो नि त। सकेन, उहाँको नेतृत्वले काम गर्न सकेन र उहाँले बाटो प्रशस्त गरिदिनु पर्छ। मलाई पर्सनली सोध्नुहुन्छ भने भिजिट भिटा प्रकरणमा ठिक छ, माओवादीले चाहिँ केही सम्झौता गर्यो, गयो, संसद खोलिदियो। संसद खोलेपछि केही चाहिँ जनताका आवाजहरू पनि रोकिएका थिए, ती जनताका आवाजहरू पनि सदनमा पुग्लान्, कति सम्बोधन हुँदैन, बजेटमाथिको छलफल थियो, त्यो होला, त्यो ठिकै छ। तर अझै पनि गृहमन्त्रीले यदि आफूलाई सादगी र चारित्रिक नेता भएर जुन उहाँको चाहिँ एउटा इतिहास बनाउनु भएको थियो र जनताले चिन्थे, यदि त्यसलाई कायम राख्न चाहनुहुन्छ भने, यदि उहाँ दोषी हुनुहुन्न भने उहाँले बाटो प्रशस्त गरिदिनु होला। उहाँ कसरी दोषी हुनु भएन, म थोरै प्रश्न पार्नु होला। यदि हरेक घटनाक्रममा चाहिँ नि कर्मचारी मात्रै चाहिँ नि भ्रष्टाचारी हुन्छन्, आरोपित हुन्छन् भने त्यसमा यो देशमा काम के हो, उहाँहरूको दायित्व के हो? अर्को यो दुई किसिमले हेर्नुपर्छ। एउटा स्वयं मन्त्री नै इन्भल्भ भएको, एउटा मन्त्री अन्तर्गतका इन्भल्भ भएको, दुई किसिमको पाटाले हेर्नुपर्छ। अहिले उहाँले भनेको चाहिँ मेरो अन्तर्गतका कर्मचारी पो भए त म त होइन, त्यो जिम्मेवारी उहाँले लिनुपर्छ। त्यो चाहिँ उच्च आदर्शको र नैतिकताको कुरा हो। त्यो बारेमा त छलफलै नगरौँ। यो देशमा नैतिकता छ, नैतिकताको आधारमा जिम्मेवारी लिन्छन् भन्ने कुरालाई हामीले अब यो चाहिँ भन्न छोडिदियो। यो कुरो हरा, यो हो हुनुपर्ने, उहाँ जिम्मेवार पूर्ण कसको लागि उहाँ जिम्मेवार हुनुपर्थ्यो, तर उहाँ त्यो कुरो छोडिदियो। तर उहाँ आफै संलग्न हुनुहुन्छ भन्ने पनि त आरोप छ नि त। बात आइसक्यो, बहस आइसकेको छ भनेदेखि उहाँ आफैले 50 लाख रुपियाँ बुझ्नुहुन्छ, कर्मचारीहरू मार्फत बुझ्नुहुन्छ भनेर त बजारमा भनिएको छ त। त्यसो हो भनेदेखि उहाँले चाहिँ होइन, मेरो कर्मचारीले मात्र दोष गरेका, मैले होइन भन्नका लागि बाटो पर्छ। त्यसमा त उहाँले के जवाब दिनुभएको छ भने थप प्रश्न पारिदिनु होला। सदनमै बोले, तपाईँले त संवाद पनि सुन्नुभएको छु। मेरो बारेमा कृत्य चाहिँ नि संवाद हुँदैछन् है, कृत्य मान्छे खडा हुँदैछन् है, त्यसो गर्यो भने तिमीहरूलाई थाहा होला म कसरी पक्राउ गर्छु नि, त पनि बोल्नुभयो त। यहाँ त कृत्य भन्ने कुरो त अब यो नेताहरूले सिकाए। पोखरामा पनि एकजना चाहिँ वडा सचिवले चाहिँ भ्रष्टाचार मजाले चाहिँ गरिदिएछ, एउटा नाम छ अरे के नाम चाहिँ नागरिकताको बारेमा। त्यसपछि गएर चाहिँ पत्रकारका गएर रोएछ बेलुका, दिउँसो स्टन्ट भएपछि, अनि बेलुका रोएको पनि फेरि पत्रकारले सञ्चित राखेर छ, मैले लोभ गरेँ, मलाई गल्ती भयो, मैले लोभ गरेँ, मलाई यो पाला माफी दिनुहोस्, पब्लिक नगरिदिनुहोस् भनेर गएर पत्रकार कहाँ रोयो। एउटा मोहन कि के भन्ने छ पोखराको एउटा वार्डको सदस्य, त्यो पर्साङमा बस्ने मान्छे हो। अनि त्यसपछि पछि गएर फेरि आफै गयो, म इन्टरभ्यू दिन्छु भनेर गएर चाहिँ के भन्नु भन्दा मेरो भोइस नै होइन, त्यो आवाजै अर्काको बनाइयो भनेर भन्यो। यो कुरो त नेता माथिबाटै सिकाइएको छ। उसले पनि त्यही गर्यो, आफै गएर भनेको छ मैले गल्ती गरेँ, मैले लिएँ, म लोभमा फसेँ भनेर भनेको छ। मोहन ढुङ्गाना कि के हुन्। अनि त्यसपछि गएर पछि गएर चाहिँ फेरि उसैले पछि गएर मेरो आवाजै होइन भनेको छ भने जस्तै यो कुरो त माथिबाटै सिकाइएको छ। यो कृत्य सिर्त्य केही अब हुँदैन भएदेखि सम्बन्धित क्षेत्रमा गृह मन्त्रालय छ, ठुलो ठुलो मेकानिजमहरू छन्, त्यसले खोजी गर्ला। त्यो चाहिँ अलि निम्छरो तर्क हो। त्यो त भन्दाखेरि हामीले लोकतन्त्र गणतन्त्र भन्यौँ, सुशासनको पाटोमा हामी अब्बल छौँ, राजनीति अक्षुण्ण भनेर चाहिँ कसैलाई पनि निष्प्रभाव दिन चाहिँ काम गरिरहेका छौँ, जनताको शासन भनेको छ। अब यो पाटोमा कसै जनताले प्रश्न उठाइदिइहाल्यो भने जोडिहाल्छ त्यसमा, कसैले प्रश्न उठाइदिइहाल्यो भने, कसैलाई चाहिँ नि तपाईँसँग यति सम्पत्ति छ भन्दैखेरि कसैले प्रश्न उठाइहाल्यो भने त फेरि त्यो माथि पक्रा पर्जी हुने। तर जिम्मेवार भएका सार्वजनिक मान्छेहरू चाहिँ नि आफ्नो सम्पत्ति के हो, आफूमाथि लागि आक्षेप के हो, त्यसलाई पुष्टि गर्नुभन्दा पनि त्यसमा कसैले प्रश्न उठाइहाल्यो भने त्यसलाई कसरी पक्राउ गर्ने, त्यसलाई कसरी हिरासतमा राख्ने। यो अहिले घटना मात्रै नै, विगतमा पनि प्रधानमन्त्रीमाथि नै प्रश्न उठाए मान्छेलाई चाहिँ हिरासतमा लग्यो। त तपाईँले घटना थाहा पाइसक्नु होला, दुर्गा प्रसाद लगायत यो मान्छे चाहिँ बरु हिरासत पुगे। तर प्रश्न उठ्या मान्छे अहिलेसम्म आइपुग्दाखेरि पत्रकारहरू पक्रापुरी जारी भएका होलान्। तर आफ्नो दायित्व के हो, म सार्वजनिक पदमा बस्या, मैले सार्वजनिक गर्नुपर्छ भन्ने उहाँहरूले दायित्व नबुझ्या हुन् कि, या हाम्रो देशमा लोकतन्त्र गणतन्त्र चाहिँ समाप्त भइसक्यो भन्ने आभास आम जनताले गर्नुपर्ने कस्तो खालको अवस्था आयो? अब यो मिसेल फुकोले भन्छ नि पावर डिटर्मिन्स द मिनिङ।
शक्तिले अर्थ निर्धारण गर्छ। शक्तिमा भएका व्यक्तिहरू प्राय त्यो फन्दामा पर्दैनन्। शक्तिमा नभएका व्यक्तिहरू सानातिना झिना मसिना कुरामा पनि उनीहरू चाहिँ अदालत धाउनुपर्ने प्रहरी। त्यसो भए यो लोकतन्त्र हो कि भने सोध्नु पर्ला नि तपाईसँग। यो लोकतन्त्र त खै यो कस्तो लोकतन्त्र हो भन्ने अब यसलाई यो लोकतन्त्र भनेको कस्तो खालको लोकतन्त्र भन्ने यो त होइन। यो चाहिँ पावरकै खेल हो, पावर प्ले हो। यो डेमोक्रेसी प्ले भन्दा पनि पावर प्ले हो। पावरफुल पार्टीहरू सरकारमा छन्, शक्तिमा रहेका मान्छेको चाहिँ के निश्चित मान्छेको चाहिँ शासन भनौँ त्यसो भए प्राय यो त छ, हिजोदेखिबाट छ। हिजो पञ्चायतकै पालाबाट त्यसैको विरुद्धमा आएको शक्तिमाथि चाहिँ कारबाही भएन भनेर पञ्चायतको विरुद्ध लड्यो। त्यसको लागि हामीले लोकतन्त्र ल्यायौँ। त्यसपछि गएर चाहिँ बहुदल आयो। बहुदलमा पनि फेरि माओवादीहरू पुरै एकलौटी भयो। स्वतन्त्रता भएन भनेर माओवादीहरू सशस्त्र युद्ध पनि गरेकै हुन्। त्यसपछि गएर चाहिँ फेरि गणतन्त्र पनि आएकै हो। शब्द धेरै परिवर्तन भए, शब्दहरू परिवर्तन भयो, तर प्रवृत्ति परिवर्तन भएको छैन। यो हिजोको निरन्तरता हो। यो अहिलेको मात्रै होइन, नयाँ कुरा पनि होइन। यो हिजोदेखि केही पञ्चायतकै विरासतबाट आइरहेको निरन्तरता हो। यो हुँदै हुँदै अहिले माओवादीका चाहिँ नि नेता वर्षमान पुनले पनि के बोल्नु भएको छ भने विपक्षीमाथि र मन नपर्ने मान्छे चाहिँ नि माथि अहिले प्रधानमन्त्रीले सिआइबी लगाइराख्नु भएको छ भने पनि बोल्नु भएको छ। भनेपछि त अब आम जनताले त के आशा गर्ने त? अब यो यस्तो छ, यो के को खुट्टो काट्छु भन्दाखेरि खुट्टु चाले जस्तै केही अवस्थाहरू त्यहाँभित्र पनि होलान्। सिआइबी लाग्ने हो कि भन्ने पनि होला र निरन्तर यो चाहिँ अब यो आरोप र पक्राउका कुराहरू अब निरन्तर जाने जस्तै माधव नेपालको पनि एउटा अवस्था अहिले आयो होइन, पतञ्जलिका काण्डमा। कहिले यसलाई प्रतिशोध माने, अब कतिले यसलाई प्रतिशोध मानेका छन्। माधव नेपाल पर्सनली हेर्दाखेरि चाहिँ व्यक्तिगत किसिमले त्यति धेरै मोहमा डुब्ने जस्तो त हामीलाई पनि लाग्दैन, नलागेको कुरा चाहिँ। तर उहाँ यो वा ऊ किसिमले जिम्मेवार हुनुहुन्छ, किनकि उहाँ प्रधानमन्त्री हुँदाखेरि स्वीकार्नु सक्नु पर्यो। स्वीकार्नु पर्यो। उहाँ प्रधानमन्त्री हुँदाखेरि नि त्यो निर्णय त उहाँले गराउनु भएको छ। उहाँका वरिपरिका आसेपासेहरूले उहाँलाई भ्रममा पारेका होलान्, त्यो अर्को पाटो होला। तर उहाँ जिम्मेवार त उहाँ रहनै पर्छ। भने त्यसरी नै जिम्मेवार रहन पर्ने किसिमले हामी त डाइरेक्ट संलग्न पनि छौँ कुनै कुनै केसमा त। त्यस कारण अब हामी पनि परिने हो कि भन्ने खालको एउटा तरासको आवाज होला त जस्तो लाग्छ। र एउटा मलाई बरु थोरै यही प्रसङ्गमा जोडिहालौँ, 1 मिनटको समय दिनुहुन्छ। म त्यहाँ आउँछु, तपाईँले भने कुरा मैले बुझिसकेँ। म त्यहाँ तपाईँको क्षेत्रमा पनि म यसमा के भन्दाखेरि अहिले नेपाली काङ्ग्रेस र एमालेको बिचको चाहिँ सरकार छ। एमाले दोस्रो ठुलो पार्टी हो। अब यहाँले अहिले देउबासँगको वार्तालाप प्रचण्डको अलि बाक्लिदो पनि छ। देउबा र प्रचण्डको बिचको रिलेसन त्यति धेरै धमिलिएको छैन। पछिल्लो चरणमा यहाँले ख्याल गर्नुभएको छ भनेदेखि प्रचण्ड जहिले पनि प्रधानमन्त्री ओलीमाथि चर्को किसिमले खनिन्छन्, तर देउबामाथि उनी खनिँदैनन्। देखेकै छौँ। उहाँ चाहिँ नि मध्य पहाडी पदमार्गमा जाँदाखेरि पनि डडेलधुरा पुगेर उहाँले देउबालाई फोन पनि गर्नुभएकै हो। त्यहाँबाट वार्ता सुरु भएकै छ। हिजो हुन त उहाँलाई छोडेर देउबा र एमाले मिलेका हुन्, तर उहाँले दोषी चाहिँ ओलीलाई नै मान्नुभएको छ। प्रचण्डजीले देउबालाई दोषी मान्नुभएको छैन। उहाँलाई पनि अझै एउटा झिनो आशा छ, भोलि गएर यो गठबन्धन भत्काएर देउबासँगै मिलेर फेरि सरकार बनाउने हो भन्ने झिनो आशा पनि छ उहाँको। र त्यसो भएर चाहिँ अहिले देउबाले नै हो यो सहमति गराएको पनि, किनकि देउबाको त प्रिय पात्र अहिलेको गृहमन्त्री रमेश लेखक प्रिय पात्र। त्यसकारण चाहिँ देउबाले यो जसरी पनि सेटल डाउन गर्नु नै थियो, संसद चाहिँ खोल्नु नै थियो। त्यसपछि यसमा ओलीको भन्दा पनि अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीको भन्दा पनि देउबाको रोल ठुलो देखिन्छ, किनकि देउबा र प्रचण्डको बिचमा एक खालको फ्रेन्डसिप छ उनीहरूको बिचमा, र यो चाहिँ खुलाइएको छ। अब कङ्ग्रेसलाई पनि के छ भन्दाखेरि नेतृत्व एमालेले लिएको छ। भोलिको 84को प्रमुख प्रतिस्पर्धी एमाले नै हो। जनआधार भएको नि एमाले भन्ने पार्टी नै हो, दोस्रो ठुलो पार्टी हो। कुनै बेला पहिलो ठुलो पार्टी बनेको नै हो। अहिले पनि पपुलर मतले एमाले नै सबभन्दा बढी मत ल्याएको पार्टी एमाले नै हो। त्यस कारणले काङ्ग्रेसको लागि थ्रेट भनेको एमाले हो। त्यसको एमालेलाई नै अगाडि लगाएर आफू पछि हिँडेर उसले एमालेको नेतृत्वलाई नै हिलो छाप्ने काम चाहिँ आन्तरिक किसिमले काङ्ग्रेसले पनि त मजा लगाएको छ उसलाई। उसकै आफ्नै फसिँदाखेरि अब अहिले प्रधानमन्त्रीसँग गृहमन्त्रीमाथि यत्रो आरोप लाग्यो भनेपछि मन्त्रीमण्डल हेरफेर गर्ने अधिकार छ, हुनुपर्छ कि पर्दैन? वेस्ट मिनिस्टर प्रणालीको यो लोकतन्त्रमा प्रधानमन्त्रीसँग उसले आफूलाई लागेको बेला मन्त्रीमण्डल पुनर्गठन गर्न सक्छ।
बर्खास्त गर्न सक्छ, त्यो अधिकार त प्रधानमन्त्रीसँग छ नि। तर त्यो अधिकार हुँदैन कि अहिले प्रधानमन्त्रीले चाहेर अहिलेको गृहमन्त्रीलाई सस्पेन्ड गर्न सक्नुहुन्छ? सक्नुहुन्न। नेपाली काङ्ग्रेसका मन्त्रीहरूले जसले जेसुकै गरे पनि शेरबहादुर देउवाको अनुमति बिना प्रधानमन्त्रीले केही पनि गर्न सक्नुहुन्न। त्यो बाध्यता पनि हो, त्यो बाध्यता हो, गर्न केही पनि सक्नुहुन्न उहाँले। त्यो गर्नुको गठबन्धन भत्काउनु हो, त्यो गरेको सरकार भत्काउनु हो, उहाँले सक्नुहुन्न। त्यसकारण वर्तमान प्रधानमन्त्रीले चाहेर पनि आफ्नो मन्त्रीमण्डलभित्रका मन्त्रीहरू, खराब मन्त्रीहरूलाई उहाँले सस्पेन्ड गर्न सक्नुहुन्न। त्यो ट्र्यापमा प्रधानमन्त्री हुनुहुन्छ र देश भएको सुशासनको यो कुशासनको दोष जति प्रधानमन्त्रीलाई गएको छ। यसको अर्थ समग्र एमालेलाई गएको छ। यसको फाइदा कसलाई छ भन्न माओवादीलाई फाइदा छ, यसको फाइदा काङ्ग्रेसलाई पनि छ। पहिलो फाइदा माओवादीलाई छ, दोस्रो फाइदा काङ्ग्रेसलाई पनि छ। सम्पूर्ण दोषको जिम्मेवारी जति वर्तमान सरकारको नेतृत्व गर्ने एमाले भन्ने पार्टीले र त्यसका अध्यक्षले लिनुभएको छ। यो कूटनीतिक चाल पनि हो जस्तो लाग्छ के। वर्तमान सरकारको बारेमा थोरै संवाद जोडिदिनु होला, यसमा प्रश्न सोधेँ मैले। दुईवटा बलिया पार्टी भएपछि देशमा विकास निकास सबै कुरा सुशासनको बारेमा अब्बल होला भन्ने चाहिँ आम जनताले महसुस गरेका थिए। तर ठ्याक्कै अहिलेको यो संवाद तपाईँसँग गर्दै गर्दाखेरि चाहिँ नि त्यो पाटोभन्दा पनि कसरी ढाकछोप गर्ने, कसरी आफ्नो विरुद्धमा गएका मान्छेलाई सिद्ध्याउने भन्ने पाटो मात्रै प्रधानमन्त्री लगायत यो सरकार देख्यो भन्ने कयौँ प्रश्न उड्न थालेछ। तपाईँलाई म यो प्रश्न सोध्दैछु, या यो अब्बा मात्रै हो कि साँच्चैकै चाहिँ अहिलेको सरकार चाहिँ आफ्ना विरोधीलाई सिद्ध्याउने, विकासभन्दा पनि आफ्नो चाहिँ विभिन्न काण्ड चाहिँ जोगाउनुको लागि मात्रै बनेको सरकार हो कि भन्ने खालको प्रश्न उठेको छ। तपाईँले यसलाई कसरी हेर्नु भएको छ? अब यो सिद्ध्याउने र बचाउने खेल त हिजोबाटै आइरहेका हुन्। यो चाहिँ त्यति नौलो कुरा पनि सत्तामा हुँदाखेरि सबैले घुचुट्ने नै हो। हिजो पार्टीभित्री पनि चाहिँ फरक मत राख्नेलाई घुचुट्ने नै हो, पार्टी अन्तर्पार्टीमा पनि फरक पार्टीलाई घुचुट्ने नै हो। यो चाहिँ यो देशको राजनीतिक संस्कार र लोकतन्त्रको अभ्यास त यहाँ हुँदै भएन। पर्सनल स्वार्थको खेल मात्रै भयो, कसलाई सक्ने र कसलाई बचाउने भन्ने मात्रै राजनीति हिजो पनि भएको, अहिले पनि त्यही भइरहेको छ। जहाँसम्म विकासको कुरा छ, सरकारले विकासको बारेमा अलिकति ध्यान दिनु पर्थ्यो। तर सरकार पनि रुमोलियो। यता चाहिँ भिजिट भनेको छ, इन्डियाले निमन्त्रणा गर्न भनेको छ। यो देशमा चाहिँ इन्डियाले प्रधानमन्त्री बनिसके पछाडि इन्डियाले निमन्त्रणा गरिदिएन भनेदेखि त्यो प्रधानमन्त्री बलियो भन्ने हिम्मत गर्न सक्दैन। एकातिर त्यो भारतकै यसमा अल्झिएको छ, अर्कोतिर ठुलो पार्टीलाई सँगै लिएर हिँड्नु परेको छ। नेपाली काङ्ग्रेसका कुनै नेतालाई केही भन्न सक्ने हैसियत अहिलेको क्याबिनेटले राख्दैन, प्रधानमन्त्रीले राख्नुहुन्न, कुनै मन्त्रीलाई निकाल्ने हैसियत पनि राख्नुहुन्न। उहाँले ठुलो पार्टीलाई सँगै लिएर हिँड्नु परेको छ। ठुलो पार्टीमा फेरि अध्यक्षले के गर्नुभएको छ मतलब मेरो पालो आउँछ, छैटौँ पटक मै हुने हो भनेर पालो गरेर बस्नुभएको छ। उहाँलाई राम्रै छ। अब आरजु देउवाजी अब राष्ट्रमन्त्री बन्नुभएको छ, उहाँलाई त राम्रै छ। सबै किसिम व्यक्तिगत किसिमले राम्रो छ, पार्टीगत किसिमले कति राम्रो छ नराम्रो छ अर्को कुरा हो। र फेरि त्यही पार्टीभित्र पनि शेखर कोइरालाहरू फेरि सरकारकै विरुद्धमा बोल्दै हिँडेका छन्। त्यो पनि एथिक्स दिँदैन कि त गठबन्धन फोर्नुपर्छ, होइन भनेदेखि उच्च स्तरीय संयन्त्रमा चाहिँ गगन थापाहरू पनि बस्नु भएको छ क्यारे। उहाँहरू त सरकारलाई नियन्त्रण गर्ने, आफू त्यो स्तरमा बस्ने अनि सरकारको विरोध गर्दै हिँड्नुहुन्छ। गगन थापाजी पनि त्यो पार्टीभित्र त्यो बिग्रेको अवस्था छ। यस्तो खालको अस्थिर जुन राजनीतिक स्थिरता होला भनेको त यो त झन् अस्थिर अवस्थामा गइरहेको अवस्थामा सरकारले चाहिँ देश र जनताका बारेमा कुनै पनि स्टेप अगाडि चाल्न सकेको छैन। यो दुर्भाग्य हो देशको लागि। यति ठुलो दुईटा ठुला पार्टी मिलेर बनेको यति स्थिर सरकारले पनि 1 वर्ष बितिसक्दा पनि राष्ट्रिय गौरवका आयोजनाहरू आँट्न नसक्नु, देश र जनताका मुद्दाहरूलाई सम्बोधन गर्न नसक्नु, जनजीविकाले फिलिङ गर्न सक्ने मुद्दालाई सम्बोधन गर्न नसक्नु भनेको यो हाम्रो दुर्भाग्य हो। थोरै म परदेशतिर पनि लगेँ तपाईँलाई मैले। परदेश पनि अलि झाँगिनु पर्थ्यो र आफ्नै चाहिँ स्रोत साधनहरू पनि चाहिँ परिचालन गरिसकेको अवस्था हुनु पर्थ्यो। किन अब त झन्डै 10 वर्ष पुग्न थाल्यो। अब हेर्दाखेरि अहिले पनि बजेट आउँदाखेरि चाहिँ नि ठ्याक्कै सङ्घमा के छ त्यही चाहिँ नि सिको गरे हो कि भन्ने एक खालको आम जनताले आभास गर्न थालेका छन् र त्यसको सोर्स पनि कहाँ भन्ने अत्तपत्त पाएका छन्। वितरणमुखी मात्रै भयो कि भन्ने परदेशमा पनि एक खालको चाहिँ नि प्रश्न उठ्न थालेको छ। परदेशले त आफ्नै स्रोत साधन झन् नजिकबाट खोज्छु भनेर चाहिँ त्यो सरकार चाहिँ विकास भएको सरकार स्थानीय तहमा चाहिँ भएका विभिन्न स्रोत साधन अनुसन्धान लगायतका कयौँ पाटोमा चाहिँ काम गरेर भने चाहिँ छुट्याएको परदेशले यो प्रश्न मैले गर्दाखेरि काहीँ चाहिँ त्यो तथ्य पुगेन कि या सँगै चाहिँ जुन चाहिँ व्यतिथि थियो, जुन शैली थियो त्यसैमा चाहिँ प्रदेश सरकार पनि हिट्यो। कसरी बुझ्ने आम जनताले?
अब प्रदेश सरकार त करिब करिब यत्रो समय 10 वर्ष पुगिसकेको छ। अब त प्रदेश मात्र होइन, स्थानीय सरकार पनि आत्मनिर्भर बनिसक्नु पर्थ्यो क्या। त्यो अब हामी आत्मनिर्भर बन्यौँ। सङ्घले चाहिँ हामीलाई 10% 20% जति सहयोग गर्दै त दिन्छ भनेदेखि हामी चाहिँ आफ्नो विकास आफै गर्न सक्ने भइसक्यौँ। हामीले आफ्नै स्रोत खनिज साधन सम्पूर्ण हामीले आफ्नो बनाइसक्यौँ। हाम्रा स्रोतहरू हाम्रो विकास हामी नै गर्न सक्छौँ भनेर आत्मनिर्भर बन्नुपर्ने मर्म हो सङ्घीयताको। तर पहिलो कुरो त यो प्रदेश सरकार भनेको सेतो हात्ती हो। मैले त फ्रम द राइट फर्स्ट डेबाट म भन्दै आएको छु, यो सेतो हात्ती नै हो। यो कर्मचारी भर्ना गर्ने हो, आफन्तलाई भर्ना गर्ने हो, कार्यकर्ता पाल्ने हो। त्योभन्दा बाहेक कार्यकर्ता पाल्ने हो, पद खाने हो, गाडी चढ्ने हो र बिल मिलाउने हो, र यो चाहिँ सेतो हात्ती नै हो। त्यसै भ्रष्टाचार व्यथिति होइन। यो प्रदेश सरकार भनेको त आवश्यकतै होइन। वैधानिक हिसाबमा व्यथिति चलिरहेछ। व्यथिति चलिरहेछ। प्रदेश सरकार व्यथितिको लागि चाहिँ एउटा आधार बनेको छ। त्यसले सिक्को फेरि केन्द्रकै गरेको छ। यो प्रदेश सरकार त यो सेतो हात्ती नै हो। कालान्तरमा यो फ्याँक्नै पर्छ होइन भने देश चाहिँ टाट पल्टिन्छ। तपाईँले प्रश्न पल्टिन्छ फाल्नै पर्ने हो किन बोकिराख्ने त? आम जनतालाई त भारी हुन्छ यो। अब यहाँ यस्तो छ, फाल्न पर्ने भने यदि ल जाउँ जनमतमा जाउँ, प्रदेश सरकार राख्ने कि जनमतमा जाउँ, 90% प्रदेश सरकार आवश्यक छैन भनेर मतदान गर्छ। तपाईँले प्रश्न पार्नु जनतालाई फाइदा भयो कि बेफाइदा हुँदैछ थोरै प्रश्न पारिदिनु होला। अहिले चाहिँ नि प्रदेशलाई पनि स्रोत कहाँबाट खोज्ने भन्ने चाहिँ अप्ठ्यारो भइसक्यो। त्यो सबै पैसा चाहिँ केन्द्रले देओस् भन्ने चाहिँ मा पुगे। केन्द्रमुखी किन चाह्यो त भन्नु? केन्द्रमुखी जनताले पनि कति तिर्ने कर, जनताको ढाड सिकेर जनताको कर ल्याएर, अनि जनताको कर ल्याइसके पछाडि गर्यो के त भन्ने पनि प्रश्न। जनतालाई फाइदा हुनु पर्यो नि त। जनतालाई फाइदा हुनु पर्यो। अनि ट्याक्स पेयर आई गट इट भन्न पाउनु पर्यो नि त। जागिर पाउनु पर्यो, जनताले ट्याक्स तिर्ने, जनताले ट्याक्स तिर्ने, अनि जनताको ट्याक्स चाहिँ ल्याएर भ्रष्टाचार गरेर व्यक्ति मोटाउने, अनि जनताको ढाड कहिलेसम्म सेक्ने? त्यसकारण यो देशमा सङ्घीय सरकार होस् सानो र एउटा स्थानीय सरकार होस्, स्थानीय सरकार र सङ्घीय सरकारसँगको एउटा कनेक्सन गराउने सानो एउटा मेकानिजम होस्, सानो बडी होस्, त्यति भइदियो हुन्छ। यो प्रदेश सरकारको सेतो हात्तीलाई धपाइदिने हो भनेदेखि अनि बजेटमा भार गर्थ्यो, त्यही ऋणको भार घट्छ, थोरै भार घट्थ्यो। ठिकै छ, यो भार त ठिकै छ, तर त्यो अनुसार चाहिँ विकास गरिनु भन्ने महत्त्वपूर्ण पाटो हो। अलिअलि जग पनि बसाले कि भने तपाईँले हेर्दाखेरि यो सातै प्रदेशमा संवाद त के आउन थाल्यो भने प्रदेश सरकारलाई पनि सांसदलाई चाहिँ नि बजेट दिने भन्नेसम्मका चाहिँ संवाद आइसक्यो। सांसद कोष भन्ने चाहिँ खडा गरिसक्यो भनेको समाजमा त आइसके भनेपछि केन्द्रमा जे सिको थियो, जे व्यतिथिको चाहिँ चाङ थियो, त्यो त प्रदेशमा देखेपछि कामै गर्न सकेनन् कि के सुरुवात गरेका छन्? तपाईँले के जग त बसालेका छन् भन्ने आधार छ कि छैन? के स्थानीय सरकारले चाहिँ जग बसालेको छ। स्थानीय सरकारले काम गरेको छ। उसले गर्यो त्यसो भए प्रदेशले देखिएन, प्रदेशले काम गरेको देखिएको छैन। प्रदेशले चाहिँ त्यस्तो खालको प्रदेश सरकार बनेर यो उपलब्धि हो भन्ने खालको ठ्याक्कै भन्न सकिन्छ छैन। सानातिना कामहरू प्रदेश सरकारको त थोरै हुने कुरो त होला। जुन खर्चको औसत छ प्रदेश सरकार चलाउनका लागि, जुन भर्ती केन्द्र बनाइएको छ, त्यसको आधारमा हेरेर प्रदेश सरकारले केही गरेकै छैन भन्दा हुन्छ। छैन र सिक्को चाहिँ त्यही गरेर अर्को एउटा कुराले प्रसङ्ग निकालेर सांसद कोषको कुरा। संसदलाई पैसा बाँड्ने कुरा त न सङ्घीयमा न प्रदेशमा यो कहीँ पनि राम्रो होइन, हुँदै होइन। सांसद भनेको त त्यही गर्दैछन् त फेरि होइन नि, संसदलाई पैसा बाँड्ने होइन नि। संसद भनेको त पैसा लड आफ्ना कार्यकर्ता पोस्नको लागि, आफ्ना मान्छेहरू जम्मा गरेर एउटा उपभोक्ता समिति बनाएर पैसा खनाउनको लागि, आफ्ना क्षेत्रमा मात्रै सिँचाइ लाने कि बाटो लाने कि त्यहाँ पैसा खनाउनको लागि, त्यसका लागि चाहिँ यो संसदलाई पैसा दिने कुरा सङ्घमा पनि प्रदेशमा पनि यो सरासर गलत अभ्यास हामीले हिजो गरेका थियौँ। त्यो गलत अभ्यासको रिपिटेसन हुनु हुँदैन। मैले यही संवादमा चाहिँ नि जब चाहिँ नि केन्द्रको बजेट आउने चाहिँ बिचमा त्यही आसपास चाहिँ मैले अर्थविदलाई प्रश्न उठाएको थिएँ। अब त चाहिँ नि हामी बौद्धिक भएर चाहिँ नि देशमा बजेट कहाँ प्रवेश गराउने, कसरी विनियोजन गर्ने, त्यसको औषधिको चाहिँ पुष्टि भएर मात्रै हामी गर्नुपर्छ भन्ने चाहिँ संवाद जोड्दै गर्दाखेरि मैले जसरी हाम्रो यार्सा गुम्बा छ, जब हाम्रो हिमालमा यार्सा गुम्बा फल्छ भने त्यो सब आसपासमा त उत्पादन हुनसक्छ। त्यसलाई कसरी चाहिँ शिक्षासँग जोड्ने, त्यसरी कृषिसँग कसरी जोड्ने, त्यसरी अनुसन्धान गरेर हामीले चाहिँ खोज गर्नुपर्छ, त्यसरी बजेटलाई विनियोजन गर्नुपर्छ भनेर मैले संवाद उठाएको थिएँ। तर त्यसको केही दिन पछाडि त पाल्पामा यार्सा गुम्बा नै भेट्यो भन्ने सम्भावना त रहेछ। त्यसो यस्ता खोजका चाहिँ नि अनुसन्धानका बाटोमा पनि प्रदेश सरकार पनि हिँड्न सकेन, मात्रै भर्ती केन्द्र भयो। केन्द्र कसरी बुझ्ने? सकेन र प्रदेशको अथवा सङ्घकै अहिलेको बजेटलाई पनि हेऱ्यौँ भने बजेटको परम्परालाई नि हेऱ्यौँ भनेदेखि
अर्थमन्त्री र शक्तिशाली मन्त्रीहरू जो छन् तिनका निर्वाचन क्षेत्रमा गएर बजेट खनिन्छ। अलिक निर्बलीय सांसद भएको ठाउँ क्षेत्रमा चाहिँ बजेटै कम जान्छ। त्यो प्रचुर सम्भावना बोकेको क्षेत्र छ, प्रचुर चाहिँ खनिजहरू भएको, प्रचुर प्राकृतिक सम्पदा भएको र प्रचुर सम्भावना बोकेको त्यो क्षेत्रको सांसद कमजोर छ भनेदेखि बजेट जाँदैन त्यहाँ। हुनुपर्छ के भन्दाखेरि पनि फाइदा भएको होइन भने महत्त्वपूर्ण कुरा होला नि त। त्यहाँ फाइदा भयो, बजेट जाँदैन, त्यहाँ बजेट जाँदैन। शक्तिशाली नेताको निर्वाचन क्षेत्रमा जान्छ त पनि के केन्द्रित भएर जान्छ भन्दा 84 को निर्वाचन केन्द्रित भएर बजेट जान्छ। ल बागमतीको कुराहरू, बागमती त धनी प्रदेश पनि धेरै सम्भावना भन्दा पनि धनी स्रोत र साधन धेरै भएको प्रदेश। यो देशले पनि जग पनि बसाल्न सके तपाईँले देख्नुभयो त? प्रदेश सरकारले जग बसालेको छैन हो यसले राम्रो पैसा मात्र गएर त भएन, तर त्यो पैसा कहाँ लगाउने, कसरी लगाउने, के को लागि लगाउने महत्त्वपूर्ण पाटो होला नि त। त्यो हेर्नुहुन्छ भन्दाखेरि हाम्रो नेताले बाटोसम्म त बनाउँदै रहेछन्, त्यो बाटो पनि के को लागि त्यसको अथवा त्यसरी हेर्नुहुन्छ भन्दाखेरि काठमाडौँ महानगरपालिकामा स्थानीय तहमा आएर हेऱ्यो भने पनि यो सबभन्दा बढी चाहिँ नि आर्थिक उपार्जन हुने आय स्रोत र साधन भएको त काठमाडौँ महानगरपालिका कर र चाहिने ट्याक्स बाहेक के हो त भन्नु यो काठमाडौँ महानगरपालिकामा समेत खर्च कति खर्च भएको छ? खर्च त हुन सकेको छैन, आधार त बन्न सकेको छैन भनेदेखि यो चाहिँ सबै स्थिति चाहिन्छ। स्थिति भनेको माथिबाटै बन्नुपर्छ। मूल चाहिँ सङ्लो भयो भनेदेखि ठिक हो, अरू पनि सङ्ला हुन्छन् शाखाहरू। मूल नै धमिलो देखियो भनेदेखि अरू शाखाहरू त झन् धमिलो हुँदै जान्छ। मूल कुरो त सबभन्दा ठुलो कुरा प्रवृत्ति परिवर्तन भएन। हामीले प्रणालीहरू धेरै परिवर्तन गऱ्यौँ। 7 दशकमा 7 वटा संविधान परिवर्तन गऱ्यौँ हामी शब्दसँग हामी धेरै रमायौँ, शब्द हामीले धेरै फेर्यौँ, तर तात्विक किसिमले राजनीतिक धरातल र राजनीतिक यथार्थतामा परिवर्तन भएन। तपाईँको क्षेत्रतिर पनि जोड्नु छ यो संवादलाई। हरेक देशको चाहिँ नि विकासको मेरुदण्ड, विकासको मात्र होइन, त्यो देशको पहिचान, संस्कार, पद्धति सहितको विकासको लागि महत्त्वपूर्ण कडी भनेको शिक्षा हो। शिक्षा नै प्रमुख आधार हो। त्यो देशको चाहिँ नि शासन प्रणाली व्यवस्था कस्तो छ त्यो सिकाउने सबै पाटो भनेको नै शिक्षा हो। शिक्षा नै पहिलो अग्रपङ्क्तिमा हुनुपर्छ। तर ठ्याक्कै हाम्रो देशको हेर्दाखेरि शिक्षासँग जोडेका व्यक्तिहरूको अवस्था, संस्थाहरूको अवस्था आफै कमजोर भयो कि या कमजोर पारिए? ठ्याक्कै तपाईँले हेर्दाखेरि अहिलेको अवस्था के हो र तपाईँहरू चाहिँ नि गरेको चाहिँ ठाउँमा चाहिँ नि तपाईँहरू निष्प्रभावित गरेर काम गर्न सक्नु भएको छ कि त्यो पनि प्रभावित भएर चाहिँ नि लथालिङ्ग बनाउनु यो राजनीति हो? कसरी बुझ्यो आम जनता? शिक्षा यहाँले भनि नै सक्नुभयो, शिक्षा भनेको एजुकेसन ब्याकबोन अफ द डेभलपमेन्ट, विकासको मेरुदण्ड पनि। जीवनको अस्तित्व नै जोडेको छु मैले त। जीवनको अस्तित्वसँग पनि शिक्षा जोडिन्छ। मानवीय जीवन जिउने कसरी पनि शिक्षाले सिकाउने कुरा हो। यही शिक्षाले इन्जिनियर उत्पादन गर्ने हो, यही शिक्षाले पोलिटिसियन उत्पादन गर्ने हो, यही शिक्षाले सम्पूर्ण खोज अनुसन्धान सबै गराउने शिक्षा नै हो। तर शिक्षा सरकारको नजरमा त्यति प्राथमिकतामा पर्दैन। मैले त कता सुन्दै थिएँ शिक्षा त 70औँ स्थानमा पर्छ अरे चासोको हिसाबले। पछिल्लो समाचार के सुन्दैछ भने चासोको हिसाबले त्रिभुवन विश्वविद्यालयमा चाहिँ नि विद्यार्थीलाई तोडफोड गरे भन्ने समाचार आउँछ। अब यहाँ त त्रिभुवन विश्वविद्यालयको कुरा फेरि फरक छ। त्यहाँ चाहिँ नि प्राध्यापकहरूको विज्ञापन खोलिन्छ अनि विद्यार्थीले विज्ञापन निकाल्छ। गजब लाग्छ। प्राध्यापकको वृत्ति विकासका लागि विज्ञापन खोलिन्छ। प्राध्यापकहरूको रिसर्च आर्टिकलहरू, खोज अनुसन्धानहरू, उनीहरूको योग्यताहरू सबैलाई मूल्याङ्कन गरेर उनको ज्ञानलाई मापन गरेर अन्तर्वार्ता लिएर अनि वृत्ति विकास गर्नको लागि खाली दरबन्दीमा त पनि फेरि दरबन्दी सिर्जना गरेर होइन, भइरहेका खाली दरबन्दीमा वृत्ति विकासका लागि विज्ञापन खोलिन्छ अनि विद्यार्थी सङ्गठनले चाहिँ निकाल्छ। त्यो विज्ञापनको बारेमा विज्ञप्ति निकाल्छ। अस्ति हेर्दै मैले के क्रान्तिकारी कि के भन्ने चाहिँ विद्यार्थी सङ्गठनले चाहिँ विज्ञप्ति निकाल्दै थियो। यो अवस्था छ विश्वविद्यालयमा। टिचरको विज्ञापन खोल्दा विद्यार्थीका चासो। जब त्रिभुवन विश्वविद्यालयमा कुनै ठाउँ खाली हुन्छ, कुनै ठाउँ पदपूर्ति गर्नु पर्यो भनेदेखि त्यहाँ विद्यार्थीहरूको बढी चासो हुने। त्यसो भए प्राध्यापकले चाहिँ विज्ञ अनुसन्धान खोज भन्दा पनि पार्टीको प्रभावमा पर्नु पर्यो। अवस्था त्यस्तो छ होइन। यो विकृत रूप चाहिँ देखिएको छ। प्राध्यापकहरू आफू स्वयंमा कति प्राध्यापक बन्न सके भन्ने अर्को प्रश्न, अर्को पाटो त छँदैछ। र पनि अहिले रहेको विज्ञापनमा फेरि यहाँलाई थाहा छ होला, सेवा आयोगमा, त्रिभुवन विश्वविद्यालयको सेवा आयोगमा 5 वर्ष पछाडि बल्ल खुलेको सेवा आयोग
जबकि नियमले 6 महिनामा सेवाय खोल्नुपर्ने, शिक्षक प्राध्यापकहरूलाई उनीहरूलाई वृत्ति विकासको लागि अवसर दिनुपर्ने, मूल्याङ्कन हुनुपर्ने भन्ने व्यवस्था भएको छ। तर 5 वर्ष पछाडि अहिले आएर बल्ल बल्ल विज्ञापन खुलेको छ। त्यसैमा पनि पार्ट टाइमका हाम्रा मित्रहरूले, साथीहरूले चाहिँ अब यो चाहिँ विज्ञापन चाहिँ न्यायसँग छैन, यो चाहिँ अब हामीलाई यसले तगर हाल्ने भयो भनेर गएर ताला लगाउनु भएको छ। उहाँहरू ताला लगाएर सम्पूर्ण वृत्ति विकास गर्न खोज्ने ती प्राध्यापकहरूको त्यो विकासलाई रोक्नु त हुँदैन नि। उहाँहरू प्राज्ञ हो भनेदेखि, साँच्चै त्रिभुवन विश्वविद्यालयको हो भनेदेखि उहाँहरूले आफ्नो मुद्दा ठिक छ, 100 जना चाहिँ फास्ट ट्र्याकबाट लाने भनेको छ प्राध्यापकमा। फास्ट ट्र्याकबाट लाने 100 जना त्यो केसको लागि मात्रै उहाँले डायलग गर्न सक्नुहुन्छ, कमिटी बनाउन सक्नुहुन्छ, शिक्षा मन्त्रालयमा डेलिगेसन जान सक्नुहुन्छ, विषय कार्यालयमा डेलिगेसन जान सक्नुहुन्छ, कुलपति कहाँ डेलिगेसन जान सक्नुहुन्छ। नत्र नगरेर अनि मध्यकालीन बर्बर आन्दोलनको त्यो पुरानो बासी त्यो मूर्ख र बर्बर मान्छेले गर्ने काम जस्तो ताला लगाउने काम गरेर एउटा प्राज्ञ हुनुहुन्छ। प्राज्ञले ताला ठोकेर हिँड्ने हो, प्राज्ञ भनेको हातमा लट्ठी लिएर बाटो छेकेर बस्ने हो, त्यसलाई प्राज्ञ मानिन्छ। त्यो त्रिभुवन विश्वविद्यालयमा पढाउने मानिन्छ। हातमा लट्ठी लिएर हिँड्ने हो, बाटो छेकेर बस्ने हो, ताला ठोकेर हिँड्ने हो, हातमा कालो मुसो लिएर हिँड्ने हो। यी पुराना भनेको त यी त सबै पुरानो चलन हो नि। तर एउटा प्राज्ञले त्रिभुवन विश्वविद्यालयमा पढाउने पार्ट टाइमका आदरणीय प्राध्यापकज्यूहरूले उहाँ त प्राज्ञ हो नि त, उहाँ त पढा लेखेको मान्छे हो नि त। उहाँहरूले गर्ने आन्दोलनको शैली उपप्राध्यापक बन्ने, सेवा आयोग लड्ने अधिकारलाई पनि सुरक्षित गरिनुपर्छ। त्यसमा यसरी बुझौँ त, आम जनताले यसरी बुझौँ कि अहिले चाहिँ शिक्षालय भनौँ, शिक्षामा भनौँ, यो क्षेत्रमा पनि प्राज्ञिक भन्दा पनि, विज्ञ भन्दा पनि, बौद्धिक वर्ग भन्दा पनि झोले वर्ग भए भन्ने चाहिँ बुझ्दा फरक परेन। सबैलाई आरोप होइन, त्यो चाहिँ सबैलाई होइन, बहुसङ्ख्यक त्यस्तो देखियो। तिनले सबैलाई होइन, बहुसङ्ख्यक त्यस्तो व्यतिथिमा चाहिँ भनौँ, उनीहरू नेतृत्वमा हुन्छन्। फेरि नेतृत्वमा जानलाई त त्यस्तै हुनुपर्छ, पार्टीको मान्छे हुनु पर्यो, त्यस्तै हुनुपर्छ नेतृत्वमा जानको लागि। यसमा किन डरले सबै पार्टीमा चाहिँ अहिले हेर्ने भने हरेक ठाउँमा चाहिँ नि सिन्डिकेट जस्तो देखियो हेर्दाखेरि। एकदम न्यायालय भनौँ, अर्को ठाउँ भनौँ, अख्तियार भनौँ, भलै चाहिँ नि निष्पक्ष संस्था भने विश्वास हाम्रो चाहिँ उच्च भए पनि प्राध्यापकहरू कम्तीमा अरूभन्दा फरक भइदियो न। फरक भयो, ताला हातमा बोकेर हिँड्ने सुहाउँदैन के। संसारमा विद्यार्थीहरूलाई पढाउने, उच्च शिक्षा दिने, युनिभर्सिटीमा विद्यार्थीहरूलाई उच्च शिक्षा दिने, उच्च शिक्षालाई डिसेमिनेसन गर्ने प्राज्ञले हातमा ताला बोकेर अनि ढोका ढोका लाउँदै हिँड्नुहुन्छ। त्यो विद्यार्थीले सुहाउला, थोरै पर्छ, त्यो विद्यार्थीले सुहाउला, त्यो चाहिँ हुँदैन। संसारमा प्राध्यापक भने उच्च दर्जामा राखिन्छ। हरेक देशले, हरेक राष्ट्र चाहिँ नि माथिल्लो तहमा राख्छ, सम्मान गर्छ। अमेरिकामा सबभन्दा बढी अवस्था हेर्ने भने शिक्षकलाई र वैज्ञानिकलाई गरिन्छ। फ्रान्सको अदालतमा शिक्षक पस्यो भनेदेखि कुर्सीमा बसालिन्छलाई उभिन दिँदैन। जापानमा एउटा शिक्षकलाई पक्रिनु पर्यो भनेदेखि, एउटा प्राध्यापकलाई पक्रिनु पर्यो, गल्ती गर्यो भनेदेखि त्यसलाई पक्रिनको लागि अदालतले सिधै सक्दैन, सरकारसँग अनुमति लिनुपर्छ। त्यो प्राध्यापकलाई पक्रिनको लागि अनुमति लिनुपर्छ। त्यो सम्मान दिएका हुन्, दिएका छन् देशमा। कसले ल्यायो, कसले पठायो भने पनि अत्तोपत्तो छैन। हाम्रोमा अत्तोपत्तै छैन, अत्तोपत्तो छैन। हाम्राका प्राध्यापकहरू हातमा ताला लिएर ढोका लाउँदै हिँड्छन्। अवस्था पनि त्यस्तो छ। पछिल्लो समय चाहिँ केशव जङ्गीको त्यही भयो नि त कुरा, अवस्था त्यही हो। त्यसकारण चाहिँ अब हामी शिक्षाप्रति चाहिँ सरकारको त्यति धेरै चासो पनि भएन। अब हामी प्राध्यापकहरू पनि कस्तो भन्दाखेरि नेता प्राध्यापकको घरमा आउनुपर्छ कि प्राध्यापक धाउँदै नेता गरेर जाने त होइन नि त। नेताले प्राध्यापकसँग आइडिया सेयरिङ गर्नुपर्छ, नेताले प्राध्यापकलाई कन्सल्ट गर्नुपर्छ। तर यहाँको नेतृत्वले प्राध्यापकलाई कन्सल्ट, सबै कुरा नेता भयो भन्नु, सबै उनीहरू जान्दछन्। नेतृत्वले पुरै जानेको छ, ऊ त उनले नजानेको। त अहिलेको चाहिँ यो मोडर्न एजको चाहिँ एरिस्टोटल हो, जसले सबै कुरा जान्दछ, हरेक कुरा थाहा छ उसलाई। त्यो खालको नेतृत्वको शैली त्यो छ। प्राध्यापकहरूको शैली हजुरले महान हो, हजुरले ठुलो हो भएर जय कार्य गर्दै उहाँकै ढोकामा गएर अनि भेट्न, नेतालाई, शक्तिशाली नेतालाई भेट्नको लागि बाहिर उभिएर बस्ने यस्तो अवस्था हामी प्राध्यापकहरू छौँ। न्यायालयभित्र प्रवेश गर्नको लागि पनि कानुन विज्ञहरूले पनि मन्त्रीले नै धाउनु पर्ने, अख्तियारमा चाहिँ प्रवेश गर्नको लागि पनि विज्ञ चाहिँ नि नैतिकवान क्षमतावान व्यक्तिहरूले पनि फेरि नेता नै धाउनु पर्ने। अब शिक्षक बन्नको लागि पनि चाहिँ प्राध्यापक बन्नको लागि पनि नेता नै धाउनु पर्ने, राष्ट्र बैङ्कमा चाहिँ प्रवेश गर्नको लागि पनि नेता नै धाउनु पर्ने। यो त्यसो भए अब यो व्यवस्था भन्दा पनि, पद्धति भन्दा पनि नेता तन्दामा हामी चलिरहेको छौँ। एक्ज्याक्टली यो देशको राजनीति
नीति प्रधान भएन, नेता प्रधान भयो। विधान अनुसार चलेन, नीति प्रधान होइन, नेता प्रधान भयो। विधि अनुसार होइन, नेताको आफ्नै स्वविवेकले चल्ने भयो। पार्टीहरू चाहे त माओवादी पार्टी होस्, चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे रासपा होस्, रासपाले हेर्नुहोस् न, रासपा नै नेता प्रधान हो। भगत रवि लामिछाने का लागि पार्टी लडिरहे। त उहाँले पनि राजीनामा आश्रम दिएछ नि, पार्टीको सभापति संसदीय दलबाट दिनुहुन्न, प्रश्न चाहिँ उठाइराख्नु भएको छ फेरि कसैमाथि। पुरै नेता प्रधान भयो। नीतिबाट त के सिस्टम होइन। यहाँलाई एउटा कुरो सानो उदाहरण दिउँ, अहिले पार्टी कार्यालयमा जानुहोस् त, पार्टी कार्यालय रिक्त छ, भोलि बिहान 7 बजे 8 बजे नेताको घरमा जानुहोस्, बाहिर चप्पल राख्ने ठाउँ हुँदैन, जुत्ता राख्ने ठाउँ हुँदैन, मान्छे त्यत्रो भिडभाड हुन्छ। मन्त्रीको अथवा पावरफुल शक्तिशाली मन्त्री होइन, पार्टीभित्रको शक्तिशाली नेताको घर बाहिर त्यति ठुलो भिड हुन्छ। यदि नीतिले चल्तो भनेदेखि त पार्टीहरू छन् नि, त्यसमा त पार्टी कार्यालयमा जानु पर्थ्यो नि त, पार्टी कार्यालयमा भिडभाड हुनु पर्थ्यो नि त। तर होइन, पार्टी कार्यालय विधिले चल्ने भए पार्टी कार्यालय भेटिन्थ्यो। यहाँ नीतिले चल्ने भएदेखि, नेताले चल्ने भएको हुँदाखेरि पावरफुल नेतालाई भज्ने, नेताका घरमा जाने र त्यतैबाट चाहिँ सरकार चलाउने काम भएको छ। त्यसो भए हामीले धेरै क्षेत्रमा बहस गऱ्यौँ। जुन सडकमा चाहिँ पछिल्लो समय हेर्ने भने गणतन्त्र झन् झाँगिनु पर्थ्यो, तर यसपालि गणतन्त्रको दिवस त दिन त हेर्ने हो भने गणतन्त्र मान्ने भन्दा नि गणतन्त्रको विपक्ष चाहिँ बढी स्वर सुन्दाखेरि पनि देखेँ। त्यसपछि स्वाभाविक पाटो चाहिँ जनता सडकमा आउन थालेका हुन्। यो व्यवस्था चाहिँ नि जनतालाई चाहिँ भरोसा दिन सकेन भन्ने ठिकै हो। बरु पूर्व राजालाई नै चाहिँ विश्वास गर्न खोजे, त्यो सङ्ख्या बढ्न खोज्या सत्य नै हो कि कसरी बुझ्ने? यस्तो छ, गणतन्त्र चाहिँ संसारको सबैभन्दा बेस्ट तन्त्र नै हो, राजतन्त्र त यो पुरानोतिर फर्किन्छ। जनताले यो भन्नु त पस्दैन होला नि त भनेर जनतालाई यस्तो छ। जनतालाई के छ भन्दाखेरि अहिलेको एउटा मास जेएनजी ग्रुप भन्छौँ नि हामी, यो 97बाट सुरु भएर अहिले चाहिँ यो आइरहेको जुन जेएनजी ग्रुप छ, पछिल्लो पुस्ता, यो पछिल्लो पुस्तालाई अघिल्लो कुरा थाहा छैन। 1990 अगाडिको पञ्चायत व्यवस्था थाहा छैन उनीहरूलाई। पञ्चायत कस्तो थियो, राजा कस्तो थियो, राजाले के गर्थ्यो, होइन, जानीय शासन कस्तो हुन्थ्यो, हुकुम प्रगामी कस्तो हुन्थ्यो, त्यो उनलाई थाहा छैन। त्यो एउटा पुस्ता छ। अर्को पुस्ता यस्तो पनि आइसक्यो कि अझ यङ पुस्ता त यस्तो आइसक्यो, मतदान गर्नको लागि आइपुगेको छ कि जसलाई यो 62-63 पछाडिकोले अर्को पुस्ता आइसक्यो। त्यसलाई पनि त्योभन्दा पहिलाको माओवादीको सशस्त्र युद्धको बेला के थियो, त्यो बेलाको संवैधानिक राजाको अवस्था के थियो, ज्ञानेन्द्रले सरकार कसरी लिएका थिए, यी कुरा थाहा छैन। अब उसले के आएको छ, मलाई 30 सेकेन्ड दिनुहोस्। ऊ आयो, यो ग्रुप केमा आयो, एउटा पुस्ता सिधै गणतन्त्रमा आयो। गणतन्त्रमा आउँदा बुझ्ने भयो, राजनीति बुझ्ने भयो। अनि के देख्यो, गणतान्त्रिक मुलुकका शासकहरूले गरेको राम्रो काम देखेन। शासकहरूका बारेमा के सुन्यो, भ्रष्टाचारै सुन्यो। शासकहरूले चाहिँ देशका बारेमा चाहिँ यो काम गरे, नयाँ पुस्तालाई सम्बोधन गरेर यो काम गरे, रोजगारलाई सम्बोधन गरेर यो काम गरे, युवा पलायन रोक्नलाई यो काम गरे, ब्रेन ड्रेनलाई रोक्न यो काम गरे भन्ने त सुन्न पाएन नि। सुन्न नपाएपछि त्यो वर्तमानसँग असन्तुष्टि भएको हुँदा हिजो राजाका कर्तृत्वहरू नदेखेको, हिजो पञ्चायतको कर्तृत्वहरू नदेखेको, वर्तमानसँग असन्तुष्ट भएको एउटा ग्रुप छ। त्यो ग्रुपले हिजै ठिक हो भन्न थाल्यो। हिजै ठिक हुन भ्रममा फेरि पार्ने राप्रपा जस्ता पार्टीहरू पनि छन्, एउटा समूह पनि छ। त्यसले त्यो थाहा नभएको वर्गलाई हिजो त्यस्तो थियो नि बाबु, हिजो त्यस्तो थियो नि बाबु भनेर त्यो भ्रममा पारिरहेको छ। त्यसले गर्दाखेरि प्रश्न पार्नु होला, यही जेएनजी ग्रुप भनौँ या पदवीति मात्र युवाहरू भनौँ, उहाँ अहिले बौद्धिकता यसलाई चाहिँ एकदम म्याच्योर धेरै बुझेका मान्छेहरू पनि छन् युवा जेनेरेसनमा। यो असत्य सत्य तपाईँले प्रश्न पार्न थप प्रश्न पारिदिनु होला। कहिलेकाहीँ त्यो युवाहरू जब विगतको कुरा सुन्छ होला त्यतिखेर बहकानी ठिकै कुरा हो कि यो असत्य, तपाईँले प्रश्न पार्नु होला। कुनै समयमा हाम्रो देशमा ट्रली बसहरू चल्थे, विद्युत मैत्री भलै देशभरि थिएन तर थोरै भएर पनि त्यो अवस्था थियो। तर अहिले हामीसँग यति भएर पनि धेरै कुरा छैन। हिजो विगतमा हामीसँग आफ्नै आयुर्वेदिक थियो, त्यो पनि विगतमा थियो, आफ्नै थियो है भन्ने चाहिँ पनि लाग्छ होला नि त उहाँहरूलाई। हिजो चप्पल कारखाना थियो, पेपर कारखाना थियो, टायर कारखाना थियो भनेपछि अहिले त हामी यो अवस्थामा आइसकेका छैन। हामी त धेरै माथि जानुपर्ने हो। हिजो नेपालको सान मान, छिमेकीसँगको चाहिँ सौहार्दपूर्ण चाहिँ सम्मान, यो कुरा हेर्दाखेरि त कहीँ हिजो ठिक थियो कि भन्ने भ्रम पर्या हो कि के थियो पनि तपाईँले प्रश्न म यो दुइटै बिहोरेको पनि भएँ। फेरि मैले पञ्चायत पनि बिहोरेको भएँ, होइन, बहुदल पनि बिहोरेको भएँ, अब गणतन्त्र पनि बिहोर्दैछु। सही कुरा, यहाँको तर्कमा फेरि राम्रो राम्रो पावर छ। त्यो तर्कमा हो, हिजोभन्दा हामीले फरक गर्न सकेनौँ। त
त्यो चाहिँ सत्यलाई सत्य भन्नुपर्छ, यो भन्दैमा पश्चगामी भनेर आरोप लगाउँछौँ भने पनि मेरो भन्नु केही छैन। यदि ठिक हो भने त विगतमा फर्किनुपर्छ। केही छैन, विगतमा हो शासन पद्धति तपाईँहरूको जोडी म जोडिहाल्छु। जो चाहिँ नि पशुपति मन्दिर बनाउने मान्छेहरू व्यक्तिहरू, जो चाहिँ नि स्वयम्भू बनाउने जो चाहिँ नि व्यक्तिहरू थिए, ती इन्जिनियर थिएनन्। त्यसमा हामी फर्किन केही फरक पर्छ। आजसम्मका भूकम्पहरूले पनि ती खसाल्न सकेनन्। त्यसमा कुनै चाहिँ पिल्लरहरू छैन, काठमा काठ, हाम्रो चाहिँ पुर्खाले ढुङ्गामा ढुङ्गा खप्टिनु भएको छ। त्यो इन्जिनियर थियो, त्यसैमा हाम्रो शिक्षा बन्नु पर्थ्यो होला नि। हिजो अहिलेको जुन आयुर्वेद, हाम्रो आयुर्वेद छ, त्यो झन् अझै चाहिँ हाम्रो स्वास्थ्यवर्धक थियो। हामीले गरिरहेको योग, हाम्रो गरेको पुर्खाले गरेको योग त अहिले त विश्वसिद्ध भएको छ भनेपछि यदि ठिक छ भने त विगतमा पनि फर्किनु के फरक पर्छ भने, यदि स्वास्थ्यवर्धक छ, देशलाई हितमा थियो भने त ठिकै होला नि। यस्तो छ विगतका ठिकलाई ठिक भन्न सकिन्छ, भन्नुपर्छ। कर्तव्य हो। हिजो चाहिँ को अवस्थालाई हेर्दाखेरि पुरै ब्याड पनि होइन, एउटा कि त शासन पद्धति ब्याड थियो, त्यसको विकास ब्याड, चलाउने कुरा ब्याड, तरिका ब्याड थियो। स्वतन्त्र वाक स्वतन्त्रता थिएन, जनतालाई बोल्ने स्वतन्त्रता थिएन, हिडडुलको स्वतन्त्रता समेत थिएन। तर त्यति नहुँदै पनि राष्ट्रिय स्वाभिमान थियो। फेरि राष्ट्रिय स्वाभिमान थियो। यहाँलाई भनौँ महेन्द्र चाहिँ यो टेकओभर गरिसके पछाडि महेन्द्र चीनमा जाँदाखेरि उनी हङकङ मकाउ हुँदै यो बेजिङमा त्यता कहाँ चढ्छ एक ठाउँ अरे, त्यहाँ पुग्दाखेरि नाम आएन अहिले भर्खरै मलाई, ठिकै छ। त्यहाँ जाँदाखेरि उनलाई बेजिङको यात्रा त्यहाँबाट 3 घन्टाको थियो। त्यहाँ प्लेन ठिक बनाइएको थियो। यो हिमाल पारीको हुरी भन्ने पुस्तक छ सुधीर शर्माको, त्यहाँ पढ्नुभयो हुन्छ। त्यसपछि नेपालको झन्डाले त्यो प्लेनलाई मोडिएको थियो, नेपालको झन्डाले। र त्यहाँ चाहिँ महेन्द्र राजपरिवारको गएको भ्रमण दललाई त्यो प्लेनमा राखियो। र त्यो प्लेन उडेपछि प्लेनको यता 4वटा सैनिक विमान, यता 4वटा सैनिक विमानले आकाशमा स्कर्टिङ गरेको थियो। आकाशमा यो देशको राजा महेन्द्रलाई त्यो हाम्रो स्वाभिमान आकाशमा स्कर्टिङ गरेको थियो। आकाशको स्कर्टिङबाट उनी बेजिङ झरे। बेजिङ झरेपछि बेजिङबाट उनलाई खुला गाडीमा, माथि रुफ नभएको गाडीमा उनलाई राखियो। राखेर लिएर चाहिँ 5 लाख चिनिया जनताले हातमा फुल लिएर जय जयकार गरेका थिए राजा महेन्द्रलाई। त्यो सम्मान लिन सकेको देश पनि त हो नि। हिजो अमेरिकाले निमन्त्रणा गरेको राजालाई र सम्मान दिएको देश पनि त हो नि। राष्ट्रिय अस्मिता थियो त। खोइ अहिलेसम्म त हाम्रो प्रधानमन्त्री अमेरिकाले कतिपटक बोलाएको नि मलाई थाहा छैन। अहिले त ट्रम्पले त के भन्यो त, कति बोलायो? तिमी त सबै चाहिँ नि भ्रष्ट हो, मैले जोडिहालौँ। त्यसकारण राष्ट्रिय स्वाभिमानको लागि, अस्मिताको लागि हिजो खत्तम थियो भन्ने चाहिँ होइन। त्यसमा चाहिँ केही कुराहरू त्यति बेला राम्रा थिए। यहाँले उद्योगको कुरा ल्याउनु भयो, हो जरुर उद्योग त्यो बेला स्थापना भएका हुन्, जरुर त्यो बेला केही रोजगारी चाहिँ सिर्जना भएको हुन्, जरुर त्यो बेला केही व्यक्तिहरूले ती फ्याक्ट्रीमा काम गरेर आफ्नो चाहिँ चुलो चौको धान्ने गरेका हुन्। तर आज ती उद्योगहरू बेचेर खाएका पक्कै पनि हुन्। नवउदारवादको नाममा यो त भएका कुटीर उद्योगहरू, ठुला उद्योगहरू सबै पर्सनलाइज गरेर सबलाई बिक्री गराएर खाएका हुन्। यी राम्रा पक्ष हुन्। यी राम्रा पक्षका बावजुद पनि त्यति बेलाको प्रणाली चाहिँ राम्रो थिएन। त्यो प्रणालीको विरुद्ध लोकतन्त्रभन्दा अरू उत्तम हुन सक्दैन। हस्, यो समय सम्वादको लागि धेरै धेरै धन्यवाद दिदी, बिदा हुन चाहन्छु। नमस्कार। यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्। तस्बिन आजको संवादमा वर्तमान अवस्था प्रदेश सरकारको पाटोमा संवाद गऱ्यौँ। समग्र देशको अवस्था कस्तो छ भन्ने पाटोमा संवाद गऱ्यौँ र विगतलाई पनि केही कोट्याउन खोज्यौँ। हामीले राम्रा पक्षलाई चाहिँ हामीले सबैले स्वीकार्न पर्छ। तर जुन कुरामा व्यथित भइरहेछ त्यसमा चाहिँ जनताले पनि प्रश्न उठाउन सक्नुपर्छ। हामी कहाँनिर सुकिरहेका छौँ भन्ने पाटोमा हामीले आज प्रश्न मात्र उठाएका हौँ। यो पाटोबाट हामी सुत्नुपर्छ भन्ने पाटोमा चाहिँ हामीले बहस उठाएका छौँ। यो पाटोमा चाहिँ सरकार सचेर देश विकासमा लाग्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन कार्यक्रम सञ्चालक खगेन्द्र विश्व बिदा हुन चाहन्छु। नमस्कार।